नदेखाउनु है मुद्दा त चिज के हो भन्दाखेरि कमरेड भीमराव यो पार्टीको उपाध्यक्ष हुनुहुन्छ हालसम्म मौजूदा उहाँ पनि नेता हुनु अध्यक्षमा स्वाभाविक लाइभ अन रहेछ अब सबै स्वाभाविक पनि छ तर पार्टीको आदेश आवश्यक नेपाल प्रेस आइसक्यो ढिला भयो संक्षिप्त रूपमा हामी प्रतिक्रिया स्वागत छ अब जुन यो हस्ताक्षर देखिरहेको छ हिजोदेखि होइन अतिक्रममै भनौँ किसिमले सहमतिको प्रयास पनि भनिरहेको छ सहमतिको आधार पनि तयार भइरहेको छैन वास्तवमा नेकपा एमाले त के पाकिरहेको छ भन्ने प्रश्न सहमति पाकिरहेछ त्यस्तो कुनै तिगडम भइरहेछ कुनै अब अध्यक्षलाई म्यान्डेट भइसक्यो उहाँले चाहिँ जे प्रस्ताव गर्नुहुन्छ त्यसमा चित्त नबुझ्नेहरूले फेरि उम्मेदवारी दिन सकिन्छ भनेको छ त्यस कारणले यसमा चाहिँ धेरै कुराहरू पाकिरहेको छैन मलाई लाग्छ सहमति नै हुन्छ किनभने सबै सुझबुझकै नेताहरू हुनुहुन्छ र हिजो बन्द सत्रमा जब प्रस्ताव पेश भयो 98% एक दुई त अब अपवाद पनि हुन्छ जहाँ पनि असन्तुष्टि जहाँ पनि हुन्छ सुन्नेमा केही कुरा हुँदैन त्यस कारणले गर्दा असन्तुष्टि त्यहाँभित्र अथवा आकाङ्क्षा राख्नेहरूले नपाउँदाखेरिको असन्तुष्टि पनि हुनसक्छ त्यसैले भए तापनि मलाई लाग्दैन यसमा चाहिँ फेरि निर्वाचन हुन्छ भन्ने जस्तो हिजो पनि त्यो बन्द सत्रमा भीमरावले पनि त असहमति जनाउनु भयो निर्वाचन हुनुपर्छ म पनि उम्मेदवार भनेर उहाँले फेरि दोहोऱ्याउनु भयो यस्तो अवस्थामा चाहिँ कसरी व्यवस्थापन हुन्छ अथवा कसरी चाहिँ सहमति हुन्छ हामी कसरी होइन उहाँले चाहिँ सहमति गर्नु चाहिँ अलोकतान्त्रिक हो भन्ने कुरालाई चाहिँ अध्यक्षले पछि जवाब दिनु हो कि तपाईँ मात्रै उम्मेदवार हुनु भएन कसैले उम्मेदवारी दिएन मैले दिएँ कसैले पनि उम्मेदवारी दिएन भने त्यो लोकतान्त्रिक हुन्छ कि हुँदैन भन्नुभयो त्यस कारण सहमति हुनु भनेको चाहिँ नि अलोकतान्त्रिक हो भन्ने कुरा हामीले त्यसरी लिनु हुँदैन अहिले चाहिँ हामीलाई पार्टी सुदृढ गर्नु छ बलियो बनाउनु छ र हामीले चुनौतीहरूलाई सामना गर्नु छ त्यो चुनौतीहरू सामना गर्नको लागि पार्टी बलियो हुनुपर्छ आन्तरिक रूपमा बलियो हुनुपर्छ बाह्य रूपमा बलियो हुनुपर्छ र अस्ति जुन जनपरिचालन भयो 10-12 लाख जसरी उपस्थिति भयो त्यसले के देखायो भने अहिले केपी ओलीको नेतृत्व चाहिँ आवश्यक छ यो मुलुकको लागि होइन हाम्रो मुलुक निर्माणको लागि जनताको जीवनस्तर उकास्नको लागि देशलाई रूपान्तरण गर्नको लागि केपी ओलीको नेतृत्व आवश्यकता छ भन्ने कुरा जुन जनपरिचालनबाट देखियो त्यसलाई पनि सबैले बुझ्नुपर्छ यो भनिरहँदा तपाईँले नेकपा एमालेको निकै नजिकबाट हेरिरहनु भएको छ पछिल्लो घटनाक्रम पछिल्लो अवस्था अरू पदहरूमा चाहिँ के हुन्छ अरू जस्तो वरिष्ठ उपाध्यक्ष भयो महासचिव भयो कसरी सहमति तुल्ला को छ आकाङ्क्षा धेरै छन् कसरी व्यवस्थापन हुन्छ त्यसैले त केपी ओली अध्यक्षलाई जिम्मेवारी दिएको छ अधिकार प्रत्यार्जन गरेछ कि उहाँले चाहिँ भनिसकेपछि मेरो विचारमा सबैजनाले मान्नुहुन्छ कतिजना चाहिँ एक पदबाट अर्को पदमा उहाँहरू उहाँहरू सर्दै पनि हुनुहुन्छ माथि जाँदै हुनुहुन्छ जस्तै अनुशासन आयोगमा जानुहुन्छ होला केही अन्य सचिवबाट उपमहासचिवमा जाँदै हुनुहुन्छ त्यस कारण सचिवमा नयाँ मान्छेहरू थपिनु होला केन्द्रीय सदस्यमा पनि नयाँ मान्छे थपिनुहुन्छ यसबाट महिलाहरूलाई पनि प्रशस्त अवसरहरू छ त्यसै कारणले गर्दाखेरि यसमा कुनै विवाद छैन आज सर्वसम्मत रूपमा टुङ्गिन्छ धन्यवाद यो अहिले नेकपा एमालेको जुन आज दोस्रो महाधिवेशनको आज बन्द सत्रको दोस्रो दिन छ अब अहिलेसम्म सुरु हुनु भनेको छैन बिहान 8 बजे सुरु हुनु भनेको थियो किन ढिलाइ भइरहेको छ के बुझ्नु भएको छ यहाँले नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनले मुलुक र मुलुक बाहिर पनि राजनीतिकमा नयाँ ढङ्गले अगाडि बढिरहेको छ र यसले नयाँ सन्देश दिइरहेको छ आज चर्चामा छ भनेदेखि विश्वमा एउटा कोभिड-19 र अर्को नेकपा एमालेको महाधिवेशन सौरामा भइरहेको महाधिवेशन त्यसैले यसले नयाँ निष्कर्ष नयाँ चिज दिने भएको हुनाले यसका केही समय लाग्छ नै स्वाभाविक छ यसले मलाई लाग्छ आज बेलुकासम्म सबै टुङ्गो लाग्छ सर्वसम्मत रूपमा अगाडि बढ्छ एकदम होइन नि हिजो तपाईँले मिडियाका साथीले सुन्नुभयो नि
हाम्रो अध्यक्षहरूबाट नै के कुरा आएको छ भनेदेखि अब सबै चिज सर्वसम्मत हुने कुराको सिङ्गो 2300 प्रतिनिधिले एक स्वरमा सर्वसम्मतबाट जाने म्यान्डेट दिइसकेको हुनाले अब त्यही अनुसार त्यसका विभिन्न कुराका लागि तर भीमरावले त्यसमा असहमति जनाउनु भएको छ। होइन, भीमरावले एउटा सिनियर नेता हो, उहाँले स्वाभाविक रूपमा आफूलाई लागेका कुरा केही राख्नुभएको हो। उहाँ जिम्मेवार नेता पनि हो, हिजो मन्त्री सांसद भइसकेको र एउटा उपाध्यक्ष भइसकेको। उहाँले पनि ती सबै कुरालाई हेरेर उहाँका केही ग्रिभेन्सेस हुनसक्छ, ती ग्रिभेन्सेसहरूलाई पार्टीले व्यवस्थापन गर्छ र अगाडि जान्छ। हस्, धन्यवाद। मेयर साहब रत्नगर नगरपालिका मेयर साहब हुनुहुन्छ, स्वागत छ यहाँलाई। धन्यवाद। अब तपाईँकै सायद जिल्लामै कार्यक्रम भइरहेको छ, कतिको मेरो नगरमा भइरहेको छ, तपाईँकै नगरमा भइरहेको छ होइन। अब यो महाधिवेशनले एकतिर चाहिँ हाम्रो टुरिज्मको पनि कुरा आइरहेको छ, यहाँको पर्यटन व्यवसायको पनि अगाडि बढिरहेको कुरा छ, त्यो विषयमा कुराकानी गरौँ। अहिले चाहिँ नेतृत्वको कुराकानी गर्दा कतिको रस्साकसी देख्नुपर्छ? यत्रो चाहिँ गौरवशाली पार्टी होइन, नेपालको सबभन्दा ठुलो लार्जेस्ट पार्टी। अब तपाईँले देख्नु भएको छ अस्तिको जनसागर, त्यसमा चाहिँ यत्रो चाहिँ अब नेतृत्व होइन आम कार्यकर्ताहरूको बिचमा यति ठुलो पार्टी बिचमा त छलफल गन्थन यसो त हुनु स्वाभाविक नै। रस्साकसी भन्दा पनि एक खालको चाहिँ मलाई लाग्छ बडो फ्रेन्डली, बडो चाहिँ आत्मीय ढङ्गले छलफल भइरहेको छ, त्यो ढङ्गको कुरा हुनु स्वाभाविक पनि भन्दा जस्तो कसरी सहमति हुन्छ? जस्तो हिजो पनि भनिएको छ, दाबी पेश गरेको छ नि, आज सहमतिका रूपमा नेतृत्व चयन हुन्छ, महाधिवेशन निर्धारित समय भनेको आजै सकिन्छ भनेको छ, तर अझै सुरु भएको छैन। कसरी हामीले विश्वास मान्ने आजै सकिन्छ? मलाई लाग्छ नेतृत्वमा छलफल भइरहेको छ होइन, मलाई लाग्छ घनीभूत ढङ्गले छलफलको अवस्था छ। त्यसैले यसलाई सफलीभूत बनाउनको निम्ति उहाँहरू सक्छ त्यही ढङ्गको म्यानेज अब चाहिँ कार्यकर्ताले दिएको अवस्था पनि छ। थोरै स्लाइटली ढिलो हुनसक्छ, यद्यपि मलाई लाग्छ सहमतिको वातावरण बन्यो र चाहिँ सबै नेतृत्वमा एक खालको छलफल भएर एक खालको सहमति भयो भनेदेखि त कतिपय लाग्छ र भरे बेलुका सबै सक्छ नि। तर त्यो सहमति हुने आधार त अहिलेसम्म देखिएको छैन, आधार त तयार हुनु पऱ्यो नि। बन्छ होला मलाई लाग्छ। अब हामी जस्तो हिजो साँझ जसरी हलले चाहिँ केपी शर्मा ओलीलाई चाहिँ नेतृत्व चयन गर्ने एउटा अधिकार दियो, त्यो अधिकारमा पनि एकमत भइदिएको भए कतै हुन्छ कि भन्ने, त्योमा पनि एकमत देखिएन। स्वाभाविक हो त है। अब यता चाहिँ हामीसँग लगभग त्यो चाहिँ अब आउनु भएको छ, सबैको एउटै खालको स्वर हुनुपर्छ भन्ने छैन नि त। राजतन्त्रमा लोकतन्त्रमा आफ्ना कुराहरू राख्ने, आफ्नो म्यानेज दिने खालको कुरा त हुन्छ, तर पनि त्यसलाई चाहिँ वास्तवमा छलफल गरेर त्यसलाई चाहिँ एक ढङ्गले मलाई लाग्छ अहिले पनि भने एक खालको सहमति वातावरण बन्छ जस्तो मलाई लाग्छ। त्यसैले पनि मैले चाहिँ धेरै कुरा गर्नुभन्दा पनि अब हामी चाहिँ म चाहिँ तल्लो छ भने इभन म पनि आफ्नै क्यान्डिडेट हो होइन, म पनि चाहिँ एउटा चाहिँ सेन्ट्रल गभर्मेन्टको चाहिँ उम्मेदवार दिने तयारी गरिरहेको अवस्था पनि हो। तर यद्यपि अब चाहिँ सहमति हुन्छ, आफू परिवारलाई नपर्दा पनि पार्टीलाई त्यो खालको वातावरण तयार गर्नु मलाई लाग्छ। नेता गभर्मेन्ट लाग्नु भएको छ, तर मलाई लाग्छ अब चाहिँ एक खालको छलफल नेताहरूले एक खालको अनि मलाई लाग्छ हिजोको ब्यान्ड दिइसक्नु भएको छ, सम्भवतः त्यो पहुँच होला, दिनु आशा छ। धन्यवाद। कसरी सहमति भइरहेको छ? यो दिनदेखि पहिले मेरो छोराले बोल हालेर लेखेको थियो, त्यो मान्छेले पुरा दिनमा रोटी पकाउँदै पो हो तपाईँ? कतिको बिक्री भएको त? हाम्रो चाहिँ राम्रै भइरहेको छ। बाहिरबाट आउनुभएको प्रतिनिधि हाम्रा पाहुनाहरूले चाहिँ अब खाजा खानको लागि हामी बाहिर जानु पर्थ्यो, कता कता जानु पर्थ्यो, थाहा थिएन। तर तपाईँहरूले यसरी राखिदिनु भयो, धेरै धेरै धन्यवाद। तातो तातो शुद्ध यो समूह हो, कुन समूह हो? हामी यो अनिवार्य सङ्घ रत्नगर महिला समूह। हस् हस्, थ्याङ्क यू।
रोड नमस्ते, म स्वरूप सुयाल, राजनीतिक स्थायी कमिटी सदस्य, पार्टीको जिल्ला कमिटीको सदस्य, यहाँको यो महाधिवेशन व्यवस्थापन टिमको एउटा सदस्य। व्यवस्थापनको टिममा हुनुहुँदो रहेछ। अहिले बिहानै पनि व्यवस्थापनको सन्दर्भमा केही साथीहरूलाई बाहिर निकाल्नु पर्यो कि यसको महाधिवेशन एउटा ठुलो पर्व हो, विशेष चाड हो। यसमा व्यवस्थापकीय सन्दर्भमा केही कमजोरीहरू हुन सक्छन्। हामीले बन्द सत्रहरूलाई अझै हिजोभन्दा आज चाहिँ झन् व्यवस्थित गर्ने सन्दर्भमा निर्वाचन प्रक्रियाको कार्यक्रम छ। अब केन्द्रीय कमिटीको एउटा निर्वाचन प्रणाली मार्फत एउटा घोषणा गर्ने सन्दर्भमा छौँ। त्यसको प्रक्रिया मिलाउने सन्दर्भमा केही प्रतिनिधिहरूलाई हामीले त्यो हललाई उचित व्यवस्थापन गर्नको लागि त्यो खालको खाली गरेको अवस्था हो। अहिले फेरि कन्टिन्यू प्रतिनिधिहरू जाने क्रम सुरु भइसकेको अवस्था छ। भन्नु खोजेको यहाँ डाक्टर भीमरावका तर्फबाट प्रचार बाँड्ने काम भयो। उहाँहरूलाई यहाँभित्र यो बन्द सत्रको मूल गेट छेउमा नभएर बाहिर रोड नजिकबाट बाँड्नु भनेर निकाल्नु पर्यो नि त। त्यो निकाल्नु भयो नि तपाईँहरूले। मूलत यस्तो छ, महाधिवेशन भनिसकेपछि एउटा अनुशासित कम्युनिस्ट पार्टीमा अनुशासित एउटा कार्यक्रम प्रणाली, अनुशासित महाधिवेशन हुन्छ। त्यसमा न भीमराव, न केपी ओली, न सुरेन्द्र पाण्डे, न तपाईँको अष्टलक्ष्मी साके, जुनसुकै नेताहरू यो पार्टीका आदरणीय सिनियर नेताहरू हुन्, उहाँहरूले आफ्नो महाधिवेशन सन्दर्भमा उम्मेदवारी प्रस्तुत गर्ने, त्यो खालको दावा प्रस्तुत गर्ने स्वाभाविक रहन्छ। र प्रचारको सन्दर्भमा निर्वाचन आयोगले एउटा निश्चित मापदण्ड विधि बनाएको छ। त्यो विधिमा टेकेर प्रचार गर्नुपर्ने, त्यो विधिमा टेकेर एउटा विषयवस्तुहरू अगाडि बढाउनु पर्ने हुन्छ। त्यसको एउटा उचित व्यवस्थापन, उचित अनुशासन प्रणाली राख्नको लागि प्रचार सामग्रीहरू निश्चित एरियामा बाँड्ने, निश्चित क्लस्टरमा बाँड्नको लागि त्यो खालको निर्वाचन आयोगले नै गरेको व्यवस्था बमोजिम उहाँहरूलाई ल केही नेताका प्रचार सामग्रीहरूलाई त्यो खालको व्यवस्थापन गरेर बाहिर निकालेको अवस्था हो। यसलाई अन्यथा ठुलो विषयको रूपमा बनाउन आवश्यकता छैन भन्ने मलाई लाग्छ। तपाईँ युवा हुनुहुन्छ, अहिलेको निर्वाचन प्रणालीलाई तपाईँले कसरी हेर्नुहुन्छ? सर्वसहमति वा चुनाव मार्फत आउने नेतृत्व युवाका हितका निम्ति, युवा नेतृत्व विकासका निम्ति चाहिँ कुन उपयुक्त, कसरी जाँदा ठिक, अहिलेको ठिक अथवा चुनाव ठिक? तपाईँको कुरा के हो? मूलत नेकपा एमाले जनताको बौद्धले जनवाद मदन भण्डारीले प्रतिपादन गर्नुभएको एउटा सर्वोच्च एउटा संस्था विधि जब टेकेर कार्यकर्ताद्वारा पनि प्रशिक्षित हुने, अनुमोदित हुने, जनताद्वारा पनि अनुमोदित हुने नेकपा एमालेको मूल नीति छ जनताको बौद्धले जनवाद। यो नीति र यो विधि अनुसार नै हाम्रो महाधिवेशन सम्पन्न हुँदैछ। मूलत निर्वाचन भन्ने बित्तिकै हामीले अरू निर्वाचनका गलत प्रवृत्ति, गलत विशेषताहरूलाई मात्रै अंगीकार गर्नुपर्छ भन्ने पनि मलाई लाग्दैन। र यो महाधिवेशनमा सर्वसम्मत एउटा चाहिँ नेतृत्व चयन गर्नु यो लोकतन्त्रको एउटा उन्नत नमुना पनि हो, उन्नत विधि पनि हो, निर्वाचन पनि, र सर्वसम्मत पनि उत्तिकै एउटा लोकप्रिय विधि पनि हो। त्यस कारणले गर्दाखेरि अहिलेको महाधिवेशन हाम्रो विशेष महाधिवेशन हो। यो महाधिवेशनमा यहाँ नेकपाको निरन्तरताको रूपमा पनि बुझेका छौँ। पूर्व माओवादीका साथीहरू 10 बुँदे समझदारी गरेर यो पार्टी विभाजन र विखण्डन बन्नलाई रोक्नुभएका केही नेता कमलहरूसँग जोडिएका प्रतिनिधि, केही जोडिएका नेताहरूलाई पनि व्यवस्थापन गर्नुपर्ने छ। त्यस कारणले गर्दाखेरि यो महाधिवेशन मूलतः सर्वसम्मत नेतृत्व चयन गरेर एउटा सर्वसहमतिले नेतृत्व चयन गरेर देशैभरि एमाले र देशभरिका जनताहरूलाई यो महाधिवेशन विशेष महाधिवेशन भयो, एकताको महाधिवेशन भयो, सर्वसम्मत महाधिवेशन भयो भन्ने सन्देश दिन चाहन्छौँ। र हामी युवाहरूले पनि अधिकतम युवा नेतृत्व, युवा उमेर समूहका नेतृत्व यो महाधिवेशनबाट केन्द्रीय कमिटीमा चुनिने हिसाबले त्यो सर्वसम्मत विधिबाट पनि नेतृत्व चयन गर्ने प्रक्रियामा युवा नेतृत्वहरू स्वाभाविक रूपमा आउनुहुनेछ भन्ने मलाई लाग्छ। तपाईँ व्यवस्थापनमा हुनुभएको भएर अर्को एउटा जिज्ञासा राख्न मन लाग्यो कि केपी शर्माको फोटोहरू ठुलो बनाएर काठमाडौँमा भएका विधान अधिवेशनको कुरा गर्ने हो भने अरू कार्यक्रमहरूमा पनि त्यस्ता दृश्य देखिन्थे। यसपटक यो देखिएन। राख्नुपर्छ भन्ने आशय होइन, तर नदेखेको कारणले गर्दाखेरि अलिक देखिन्थ्यो कि भन्ने मनसाय राख्नेहरूलाई फरक जस्तो अनुभूति भयो होला। तपाईँहरूले यसलाई कसरी म्यानेज गर्नुभएको, किन यसलाई? यसो छ, अब हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष, यो पार्टीको अभिभावक हुनुहुन्छ, सर्वोच्च नेता हुनुहुन्छ। उहाँको सन्दर्भमा सारा पार्टी एमाले पङ्क्तिका नेता कार्यकर्ताको एउटा गरिमाको विषय, श्रद्धाको विषय पार्टी अध्यक्ष स्वाभाविक रूपमा रहनु नै हुनेछ। त्यस कारणले गर्दाखेरि विधान महाधिवेशनमा अध्यक्ष कमरेडको फोटो, अध्यक्ष कमरेडको एउटा त्यो खालको प्रचार विषयका सामग्रीहरू बनाइएको थियो। तर यो महाधिवेशनलाई हामीले अझै चुस्त दुरुस्त ढङ्गले सञ्चालन गर्ने, एउटा फ्रेस प्रचार, यी प्रचारका सामग्रीहरू अतिरञ्जित तरिकाले प्रस्तुत गर्ने भन्दा पनि मूलतः पार्टीका गतिविधि, पार्टीका साङ्गठनिक गतिविधिका सन्दर्भका प्रचार सामग्रीहरूलाई अलिक प्राथमिकता दिने रणनीति स्वरूप विधान महाधिवेशन भन्दा यो राष्ट्रिय महाधिवेशनको यो सन्दर्भमा चाहिँ अध्यक्ष कमरेडका फोटाहरू केही ढङ्गले कम देखेको हो। तर कार्यकर्ताको मनमनमा, जनताको मनमनमा रहेको हाम्रो पार्टीका श्रद्धेय राजनेता केपी ओली यो फोटो आवश्यकता नै छ भन्ने मलाई लाग्दैन। किनकि केपी ओलीको सन्दर्भमा देश र अन्तर्राष्ट्रिय रूपमा जुन खालको एउटा चार्मिङ, जुन खालको एउटा राजनेताको छवि बनाउनु भएको छ, त्यो फोटो रहनु र नरहनुले खासै अर्थ राख्छ भन्ने मलाई लाग्दैन। धन्यवाद। हामी
यहाँ छ यहाँ के हो ग्याप नगरौँ कमरेड यहाँ भयो भन्ने आवाज आयो कुमार सरले चिन्जान गर्नु भएको दिल्ली जानु अब जानु कम्प्युटर कम्प्युटरहरू भने निर्दय नमस्ते पाउँदैन होला सब बाहिर पाउँदैन अहिले भित्र भन्दा बाहिर हो कि सोधपुछ सब बाहिर चल पर्यो अरू त भित्र होला रविहरू ऋषिहरू भित्र हो कि अध्यक्ष मण्डलका संयोजकलाई जिम्मेवारी दिने त्यो अधिकार प्रदान गर्ने निर्णय गरेको छ। यो निर्णय लोकतान्त्रिक छ या यो निर्णयले साँच्चै भनेअनुसार सर्वसम्मत रूपमा नेतृत्व चयन गर्छ के लाग्छ? सर्वसम्मत रूपमा नेतृत्व सहित केन्द्रीय कमिटी छनौट गर्ने कुराको समन्वय गर्ने जिम्मेवारी अधिकार केन्द्रीय कमिटीले र लोकतन्त्रको सबैभन्दा उच्चतम अभ्यास पनि सर्वसम्मत रूपमा छनौट गर्ने। तर त्यसबीचमा आफ्ना व्यक्तिगत इच्छा आकाङ्क्षा जिम्मेवारी लिने कुराको चाहना मैले गर्न सक्छु भन्ने विश्वास धेरैको धेरै पदमा हुने कुरा स्वाभाविक छ। तर पार्टी नेतृत्वले समन्वय गरेर र प्रतिनिधिहरू सबैको समन्वयमा पार्टीको सिङ्गो केन्द्रीय कमिटी सर्वसम्मत रूपमा छनौट गर्ने कुरा लोकतन्त्रको सबैभन्दा उत्कृष्ट अभ्यास हो र त्यो काममा नेताहरूले सफलता प्राप्त गर्नुहुन्छ भन्ने हाम्रो विश्वास छ। त्यसो गर्दै गर्दा समावेशिताका कुराहरू होलान्, महिलाका कुराहरू होलान्, दलितका कुराहरू होलान्, जनजाति भूगोल पिछडिएका क्षेत्र विभिन्न कुराहरू होलान्। ती कुराहरूलाई उचित रूपले सम्बोधन हुन सकेन भने त त्यो कसरी लोकतान्त्रिक हुन्छ? यसमा यस्तो छ, यसमा हामीले चाहिँ केही महिना अगाडि विधान अधिवेशन गरिसकेका छौँ र विधान अधिवेशनले यो सबै कुरालाई समेटेर समावेशी र लोकतान्त्रिक पद्धतिलाई उच्चतम अभ्यास गरेको पार्टीका रूपमा नेकपा एमालेलाई स्थापित गर्न एउटा राम्रो विधान बनिसकेको छ। त्यो वैधानिक व्यवस्था अनुसार रहेको प्रावधानमा व्यवस्थित हुने गरी हामीले नेतृत्व छनौट गर्ने हो। त्यसकारण महिला, जनजाति, पिछडिएको क्षेत्र लगायत सबै समुदाय र वर्गलाई प्रतिनिधित्व र उचित सम्मानका साथ केन्द्रीय कमिटीको निर्माण हुन्छ। तपाईँ आफै पनि केन्द्रीय सदस्यका लागि इच्छा व्यक्त गरेको कुराहरू सार्वजनिक पनि भइसकेका छन्। सर्वसम्मत गर्दै गर्दा केन्द्रीय सदस्यमा बस्ने वातावरण नमिल्न पनि सक्छ नि तपाईँलाई। त्यो अवस्थामा तपाईँ के भन्नु? नमिल्ने कुरा भयो भने पनि मेरो अर्को जिम्मेवारी प्राप्त हुन्छ भन्ने कुरा म विश्वस्त नै छु। तर अहिलेको हाम्रो पार्टीको नेतृत्वले विधान अधिवेशनदेखि आजसम्म आइपुग्दा सबै तहका पार्टी नेतृत्वले के भन्नुभएको छ भने युवाहरूलाई पनि उत्तिकै सहभागिता र समन्वय गरेर अगाडि बढ्छौँ भन्नुभएको छ। त्यसकारण अहिलेको हामीले हाम्रो पार्टीले लिएको नीति हामी सबै नेपालीको राष्ट्रिय आकाङ्क्षा समृद्ध नेपाल सुखी नेपाली बनाउने जिम्मेवारी अब युवाहरूको कानमा आइपुगेको छ भन्ने उद्घोषका साथ हामी चाहिँ युवाहरूलाई उचित प्रतिनिधित्व हुँदै गर्दा मैले पनि केन्द्रीय कमिटीमा आफ्नो स्थान प्राप्त गर्छु भन्ने विश्वास चाहिँ अझ पनि डगमग आएको छैन। तर सहमति हुँदै गर्दा यदि त्यो यो बढाउँदाखेरि भित्र दुईवटा मैले ढुक्नु पसेर छ एक मात्रै पसेर त्यहाँबाट फेरि
प्रतिनिधि कमरेडहरू खाना खुलिसकेको छ, बिस्तारै पछाडिको बाटो प्रयोग गरेर गइदिनु होला। प्रेस हो नि हामी साथी मैले यहाँ ठ्याक्कै जस्तो यो मेडिकल स्वास्थ्य समिति स्वास्थ्य सहायक कक्षमा हामी छौँ होइन। कस्तो भइराखेको छ यहाँ चाहिँ भनौँ न यहाँ आउने जनसहभागिता कतिको बिरामी त्यस्तो पाउने हामीले जुन उद्देश्यको साथ हामीले यो स्थापना गऱ्यौँ टेम्पोरेरी रूपमा भए पनि हामीले सकेसम्म सबै रेन्जको औषधिहरू राखेर यहाँ आउन सक्ने सम्भावित समस्याहरूलाई निदान गर्नको लागि औषधिहरू राखेका थियौँ। जस्तो बिरामीहरू पहिल्यै पेसेन्टहरू क्रोनिक डिजिजको पेसेन्टहरू पहिले सुगर प्रेसर औषधि खाइरहनु भएका अनि जो औषधि छुटेका अनि अहिले यहाँ खोज्न नपाउनु भएकाहरूको लागि पनि हामीले त्यस्ता खाले औषधि पनि व्यवस्था गरेका थियौँ। त्यस्ता खाले बिरामी नै आउनु भएको छ। अनि टाढा दूरदराजबाट आउनुभएको मानिसहरू उहाँ जुन पहिलेदेखि क्रोनिक समस्याहरू थियो छालाको समस्याहरू त्यसको लागि पनि औषधि राख्यौँ। त्यो पनि राम्रै मात्रामा गइरहेको छ। अनि अन द स्पट अहिले यहाँ देखिने तत्कालको समस्याहरू अहिले चिसोको कारणले कोल्ड एलर्जीहरू अनि त्यसपछि तपाईँको मान्छेलाई इमर्जेन्सी कोही ढल्नु भएको छ हाइपोग्लाइसिमियाले त्यसको इमर्जेन्सी मेडिसिनहरू पनि हामीले ब्याकअपमा राख्यौँ। त्यस राम्रो मात्रामा गइरहेको छ। बिरामीको फ्लो हिजोको दिनमा पनि